दर्शकबिन, हामी कैलाली जिल्लाको फेरि बर्दघुरिया गाउँपालिका वडा नम्बर 3 रानीकुण्डामा पुगेका छौँ। यहाँ एकजना स्थानीयको घरमाथि रुख ढलेको छ। रुख ढलिसकेपछि हामीलाई खबर आइसकेपछि यहाँ पुगेका छौँ। र रुखले के कति नोक्सान गर्यो र रुख कसरी ढल्यो, कति बजे ढलेको रहेछ, यस विषयमा प्रत्यक्ष कुराकानी गर्नको लागि हामी कैलाली जिल्लाको बर्दघुरिया गाउँपालिका वडा नम्बर 3 पुगेका छौँ। वडा नम्बर 3 को यो ठाउँमा रातिको 1 बजेतिर रुख ढलेको छ, पालकी भत्किएको छ र घरलाई के कति नोक्सान गर्यो, मान्छेलाई के कति नोक्सान गरेको छ, यस विषयमा प्रत्यक्ष कुराकानी हामी गर्नेछौँ। जहाँ समस्या हुन्छ त्यहाँ हामीलाई खबर आइसकेपछि हामी पुग्ने प्रयास गरिरहेका छौँ। र रुख ढलेको छ, रुख ढलिसकेपछि के अप्ठ्यारोहरू भएको छ, यस विषयमा हामी कुराकानी गर्नेछौँ। र यो रातिको विषयमा यो ठुलो रुख चाहिँ यहाँ जामुन रुख चाहिँ ढलेको छ। यो रुख ढलिसकेपछि घरमा चितविछेद गरेको छ। प्रत्यक्ष रूपमा हामीले भिडियो मार्फत जानकारी दिइरहेका छौँ। कैलाली जिल्लाको बर्दघुरिया गाउँपालिका वडा नम्बर 3 हो यो। यो रुख हेर्नुहोस् त, यो रुखले समस्या, रुख ढलिसकेपछि अगाडिको पालकी नै उडाइदिएको छ। पालकीका टिनहरू केही पनि छैनन्। रातिको 1 बजेतिर यहाँ रुख ढलेको थियो। रुख ढल्दा मान्छेहरूलाई के कति समस्या भयो, नोक्सान भयो कि भएन, यस विषयमा हामी कुराकानी गर्नेछौँ। टिनको पुरै पाताहरू खसिएको छ र यतापट्टि मान्छेहरू धेरै आइपुग्नु भएको छ। अब यहाँ घरमा घरका मालिक हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। र यहाँ उहाँले रुख काट्दै हुनुहुन्छ यति बेला। रुख चाहिँ कसरी गिर्यो, तपाईँहरू कसरी बस्नुभयो, यस विषयमा कुराकानी गर्छौँ। हजुर नमस्कार। हजुर नमस्कार। तपाईँको घरमा अहिले रुख काट्दै हुनुहुन्छ, नाम के हजुरको? मेरो नाम काँसे तमाई। हजुर, रुख ढलेको छ भन्ने खबर पाइसकेपछि हामी तपाईँको घरमा पुगेका छौँ। कसरी ढल्यो रुख रातिको समय? 11 बजे। हजुर, रातिको 11 बजे, हिजो राति। हजुर, कसरी बस्नुभयो हजुर? अब कसरी बचाउँ भनौँ हजुर, अब केही माथिका भगवानहरूले हजुर बचाए भनौँ हजुर। अब के गरौँ, अब घरको त्यो सब पाइप मनि फुटेर पिल्लर मनि ऊ गरेर हजुर सब खजरट छन् हजुर। हजुर, दर्शकबिन, उहाँ यस ठाउँमा चाहिँ एकदमै गरिब पनि हुनुहुन्छ। धेरै ठाउँमा धेरै सङ्घ संस्थाहरूले उहाँलाई सहयोग गरिराख्नु भएको छ। यो घर पनि सरकारले हालिदिएको हो मलाई लाग्छ। अब घर भत्कियो, घर भत्किसकेपछि यहाँ थुप्रै सङ्घ संस्थाहरू पनि पुग्नुभयो होला, को पुग्नुभयो अहिलेसम्म? हजुर, वडा कार्यालयका हाम्रा प्रतिनिधि वडा अध्यक्षज्यू पनि प्रशासन पनि आएका छन्, मान्छेको भेला पनि लागेको छ हजुर, के गर्ने अब? अब यो रुख ढलेको छ, रुख ढल तपाईँहरूले चाहिँ यस्तो खालको रुख छ घर नजिक छ, यसलाई ढालिदिनु पर्यो भनेर विभिन्न निकायलाई तपाईँले जानकारी गराउनु भएन पहिले? पहिला गरेको हुँ हजुर मैले, किनकि यो हावापानीले गर्दा हजुरको यो रुख यतै आउने हो भनेर मैले भने, यो लालीगुराँस सामुदायिक वनका चौकीदारहरूसित भनेको हुँ हजुर मैले, उहाँले कि मेरो भनेको सुनाइ गर्नु भएन हजुर। अहिले घरमा चाहिँ जुन रुख ढलेको छ, यो घरमा ढलिसकेपछि तपाईँहरूको विभिन्न सामानहरूमा के कति क्षति भएको छ? अब क्षति त त्यसै भइगयो हजुर, अब त्यो चामल, एकटा चामल ल्याएर हजुर त्यो छिल्ला पोकमा नि मालको खजानामा नि सब त्यसै भाँडाकुँडी पिचेर कपडा लत्ता हजुरको सब त्यस्तै ऊ गरेर त्यति क्षतिपूर्ति भयो। अलिकति मान्छेको जिउमा केही भएन, चोटपटक लाउँदा त लागिया छ हजुरको, अब के गर्ने? घरको परिवारको अवस्था कस्तो छ? अवस्था बिल्कुल नाजुक छ हजुर। हजुर, कान नसुन्ने मुख नबोल्ने लाटा लट्याङ्ग्रा हुन्, के गरौँ अब? मुख बोल्ने कान सुन्ने एक्लै छु हजुर म। दर्शकबिन, एकदमै दुःख पीडा परेको छ। उहाँ यति बेला रुख काट्दै हुनुहुन्छ, यतापट्टि यो ठुला रुखहरू झडिसकेपछि अगाडिको पालकी नै उजाडिदिएको छ। एक कट्टा चामल ल्याउनु भएको छ, त्यो चामल पनि उडाइदिएको छ। यतापट्टि यो यस्तो अवस्था हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अब यो कति बजे एक स्थानीयलाई जानकारी होला, कति बजे यो रुख ढलेको थियो? 1 बजे हो, हामीले यो उहाँ गएपछि यसको मोबाइलमा हेर्दाखेरि 1 बजे आएको थियो। त्यसो भए मेरा घर हो यो, उहाँको तपाईँ घरमा चाहिँ यसरी ढल्यो भनेर जानकारी दिन जानुभयो? हुई गयो, हुई बस्यो त्यो, हामीले त्यसका मोबाइलमा हेर्ने बेला 1 बजे आएको थियो। हजुर, घरमा केही क्षति भएको छ कि के छ? अब भित्र यही होला, भित्र त त्यसको बिग्रिएको केही छैन, बाहिर जे होस् यही टिनका पाता बिग्रिए,
अब पंखा तोड़िया होला त मैले त हेरिया छैन है भित्र हजुर तोड़िया होला नत्र भने करेट एक बजे हो यो रुख ढलेको मेरा घर गएको यो उहाँहरुको पारिवारिक अवस्था खानपिनको विषयमा के कस्तो छ उहाँहरु के छ अवस्था उहाँहरुको अब के पो भित्र त हामीले हेरिया छैनम हजुर गएका छैनम अब हामी त बाहिर बाहिर आयौँ हेर्यौँ बिहान पनि बिहानै आयौँ घर हेर्यौँ हामी गइगौँ त्यहाँनिर थियौँ हामीले हजुर दर्शकबिन हामी प्रत्यक्ष रूपमा यतापट्टि पुगेका छौँ कैलाल जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 पुगेका छौँ यहाँ भित्र पनि पानी पसेको छ घरमा पनि हेर्नुहोस् र भित्रको अवस्था पनि एकदमै रुख गिरिसकेको छ नाजुक छ उहाँ घरको चाहिँ पुरै घरमा चाहिँ चोट लागेको छ यो रुख डल्दाखेरिमा यो कुसुमको रुख ढलिसकेपछि यो रुखले यो घरमा क्षति पुर्याएछ पिलर पनि ढालेको छ पिलर सबै ढालेको छ लाइट पनि यस्तो अवस्थामा छ हामीसँग प्रत्यक्ष रूपमा धेरै युवाहरू पनि आइपुग्नु भएको छ प्रत्यक्ष हामी जानकारी लप्छौँ दर्शकबिन यो जुन घर भत्किसकेको छ उहाँले सामाजिक सञ्जालमा हाल्नुभएको त्यसरी भयो भनेर हामी यो सूचना पुगेका छौँ साइन स्टार युवाका वरिष्ठ उपाध्यक्ष गणेश विश्वकर्मा हुनुहुन्छ उहाँसँग पनि कुराकानी के छ उहाँको घर नजिकै भएको छ यो घटना के हुनुहुन्छ यो एकदमै दुःखद घटना हो यो घटनाले हामी धेरै चिन्तित छौँ सम्पूर्ण 3 वडावासी नै एकदमै चिन्तित छौँ यो घटना चाहिँ हिजो करिब करिब 11-12 बजेको अथवा 1 बजेको एक्ज्याक्ट टाइममा अब जो बस्ने मान्छे उनीहरूसँग घट्दै पनि थिएन उनीहरू मुखले बोल्नु पनि हुन्न र कान पनि सुन्नु हुन्न उहाँसँग उहाँको टाइम एक्ज्याक्ट थाहा नभए पश्चात हामीले अनुमान गर्यौँ कि 11-12 बजेको यो पेजमा यो घटना भएको कि जस्तो छ हाम्रो मान्छेहरू एकजना चाहिँ यता सुतिरहेको छ एकजना पल्लो कुना सुतिरहेको रहेछ नि तसर्थ राति त्यो भाँचिँदाखेरि 81 मान्छेको पुनरुच्छेद हुन सकेन मान्छेलाई एउटा मान्छेहरू घरको पुनरुले छिरी भएको छ हामी एकदम चिन्तित छौँ अब यस्ता खालका घटनाहरू घरमा कहिले रुख ढल्ने कहिले पानी पसिरहेका छन् यसलाई न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ यसलाई कम गर्नको लागि यसलाई वास्तवमा न्यूनीकरण गर्नको निमित्त स्थानीय सरकारले पनि यस विषयतर्फ ध्यान दिनुपर्छ र यहाँका सामुदायिक वनदेखि लिएर बसाले पनि ध्यान दिनुपर्ने किन भन्दा घर नजिक भएका यी रुख आँगाहरूलाई चाहिँ समयमै नै यसको सुरक्षा अप्नायौँ भने पक्कै पनि यस्ता विविध किसिमका घटनाहरूबाट हामी सुरक्षित चाहिँ महसुस गर्न सक्छौँ अब यो घरमा चाहिँ माल सामानहरू घरमा खानेहरू त्यस्तो खालको खाद्यान्नहरू केही नोक्सान भएको छ केही बुझ्नु भयो नोक्सान चाहिँ भएको छ पक्कै भएको छ किन भन्दा अब त्यहाँ खानाहरू राख्नु भएको रहेछ त्यो बढिसकेपछि पानीको पछि जब त्यो रुख ढलिसकेपछि पानी तिनीहरू जब टुटफुट भयो तब पानीहरू चुहिएर त्यो भएको अलिकति अन्नहरू पनि नोक्सान भएको छ भिजेर त्यस्तो किसिमको अवस्था भएको छ मान्छेहरूको कपडाहरूदेखि लिएर सबै वस्तुहरू भिजेर एकदमै छिल्लीबिल्ली अवस्थामा रहेका छन् यहाँको मान्छेहरू देखेर तपाईँले पक्कै देख्नु भएकै नै छ दर्शकबिन हामीले प्रत्यक्ष रूपमा कैलाल जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 देखाइरहेका छौँ र काँची तपाईँको घरको पालखी रातिको 11-1 बजेको बिचमा यो ढलिसकेपछि अगाडिको पालकी नै लगाइदिएको छ अगाडिको पालकी भत्किएको छ प्रत्यक्ष रूपमा हामी जानकारी दिएका छौँ अब यो घर चाहिँ सरकारले यहाँ चाहिँ उहाँहरूले सहयोग गर्नुभएको हो एकजना हामी स्थानीय महिलासँग कुराकानी गर्छौँ हजुरको सुनाम अब जुन यो घटना भएको छ अब यस्ता खालका घटना नहुन दिनको लागि के गर्नुपर्छ होला हजुर यो अब यो घटना नहुनको लागि अब यस्तो पीडित कसरी भयो भनेपछि अब एकै घरमा आज त यो घरमा भयो भोलि बिहान यो माथिल्लो घरमा हुन्छ तल्लो घरमा हुन्छ सबै घरमा हुन्छ
हामीले के गर्ने भनेर हामी पनि घुमिराखेका छौँ। अहिले त डर लाग्यो नि त, रुँदाखेरि त मान्छेले डर लाग्दैन नि। अब प्रत्येक जनताको घरको नजिक नजिक ठुल्ठुला रुखहरू हुन्छन्, कति बेला गिर्ने हो भन्ने रुखहरू समितिले आएर लिइदिनु अनुरोध गर्दछ। अरू केही भन्नुहुन्छ सरलाई? तपाईँ घरमा पनि समस्या छ? रुख त धेरै छैन, चारवटा रुख छन् होइन, चारवटा रुख छन्। तर पीडित हुने घर बोल्न नसक्ने मान्छे उहाँहरू त बाहिर कुद्नु भएको छ, त्यो म कुरा कसरी भगवान्ले बचाएन? बाहिरको पालीमा यो झुल लगाउनुहुन्छ होइन, हजुर, यो झुल लगाएको अहिले हाम्रो गणेश झुल लगाएको ठाउँमा मान्छे कुट्याएर खटिया लगाएको ठाउँमा त्यति बेलै त्यसलाई पनि चोट लाग्यो तपाईँलाई यहाँ किन यहाँ उहाँ चाहिँ अब बोल्न सक्नुहुन्न, उहाँले चाहिँ यो उहाँहरू कान पनि सुन्नुहुन्न, यहाँ चोट लागेको छ भन्नुभएको छ, खुट्टामा पनि चोट लागेको छ अनि पछाडिपट्टि भागमा पनि चोट लागेको छ भन्नुभएको छ। उहाँको खुट्टा सुनिसकेको छ, उहाँ चाहिँ कुन ठाउँमा सुत्नु भएको हामी देखाउँछौँ र उहाँ अहिले झुल्दैछ त्यहाँ। अब यतापट्टि हजुर, अनि उसको कान्छो भाइ र आमा चाहिँ पल्लो त्यो मच्छरदानी लगाएको ठाउँमा सुत्नु भएको, जुन यो घटना भयो नि यही ठाउँमै नै सुतिरहनु भएको छ, तर कामबस चाहिँ बाँच्न सफल हुनुभयो। धन्यवाद भन्न चाहन्छु हामीहरू। जान बचाउनु भएको छ, हामी भगवान्सँग कामना गरेका छौँ। उहाँले प्रत्यक्ष रूपमा हामी देखाइरहेका छौँ कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 रानीकुण्डामा हो यो उहाँ काँसे दमाईको घर हो। यो घरमा जामना कुसुमको रूप ढलिसकेपछि निकै समस्या भएको छ, अगाडिको टिनका पाताहरू र उहाँहरू पनि यो पार्किङमै सुधार रहेछ तर सिमासुङको भन्ने बेला यतापट्टि आमा र छोरा सुत्नु भएको थियो भने एउटा छोरा यता सुत्नु भएको थियो र उहाँ बस्नु भएको छ। मैले हजुरसित त्यो कुरो चौकीदारसित मैले पहिला कुरो राखेकै हो। कुसुमको रुख ढलिसकेपछि एकदमै समस्या भएको छ। तपाईँहरूको गाउँठाउँ कुनै ठाउँमा पनि यस्तो खालकुस भएको छ भने प्रत्यक्ष जानकारी दिनुहोला र यो काँसे दमाईको घरमा यो कुसुम चाहिँ ढलिसकेपछि यसरी चाहिँ भाँचिएको स्वरूपको हजुर के भन्नुहुन्छ? दर्शकबिन र हामी केही क्षणपछि अन्य ठाउँ पनि जान्छौँ र अन्य ठाउँमा के भइरहेको छ प्रत्यक्ष कमेन्टबाट पनि तपाईँहरू जानकारी दिन सक्नुहुन्छ, प्रत्यक्ष रूपमा हामीलाई फोन पनि गर्न सक्नुहुन्छ र म्यासेन्जरमा पनि तपाईँहरूले जानकारी दिनुहोला। हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ कैलाल जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 रानीकुण्डामा यो समस्या देखिएको छ। उहाँको घरमा एकदमै गरिब हुनुहुन्छ उहाँ चाहिँ, उहाँको यो घर र यो घरको नजिकको जमिन मात्रै हो। उहाँको घरमा खाना लाउन निकै समस्या छ र सम्पूर्ण दर्शकहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सहयोग गर्नुहोला र उहाँलाई सहयोग गर्नुको लागि तपाईँहरूले चाहिँ सम्पर्क पनि गर्न सक्नुहुन्छ। उहाँको खाना लाउन सबै अप्ठ्यारो भएको छ, उहाँले बताइसक्नु भएको छ। हामी पछाडि ठाउँमा